प्रचण्डले दौरा सुरुवाल लाए पनि गणतन्त्र टिक्दैन, प्रचण्डले चाहिँ भारतमा गएर मठ मन्दिरमा चाहिँ त्यो चाहिँ पहेँलो खल ओढे पनि गणतन्त्र टिक्नेवाला छैन। नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्र बनाउने, टोल टोलमा गाउँ गाउँमा चर्च बनाउने, डलर खाने, त्यहाँ गएर नौटङ्की गरेको यो संसारलाई हास्यास्पद कुरा भएको छ। नेपाली जनताले जसले राजालाई गाली गर्छ त्यो नेपाली जनताले त्यसलाई देश निकाला गरेर त्यसलाई चाहिँ छाला काट्ने अवस्था बनिसकेको अवस्था छ। कि गर कि मर भन्ने अवस्थामा नेपाल अलि पुगेका छन्, नेपाली जनता पुगेका छन्। त्यस कारणले यो गणतन्त्रको चाहिँ यो चाहिँ यो स्यालहरूले चाहिँ घिसारेको सिनो, जुन सिनो जस्तो गणतन्त्र तपाईँ हामीले चाहिँ त्यसलाई स्वीकार गरेर त्यसको गन्ध सुँघिरहेर बस्दा हामी नेपाली हो जस्तो भान हामीलाई चाहिँ भएको छैन है। फेरि प्रचण्डले लिएर आएको हिन्दू राष्ट्र नेपाली जनता किन स्वीकार्ने? नेपाली जनता आफै सचेत छ नि त। प्रचण्डले लिएर आएको राष्ट्र संस्था, प्रचण्डले लिएर आएको हिन्दू राष्ट्र हामीले स्वीकार्नुपर्छ भन्ने चाहिँ छैन नि त। त्यस कारणले समय परिस्थिति अनुसार उहाँले काँचुली फेरिरहनुहुन्छ। त्यो जुन चाहिँ अलिक माहौल बनाएको छ त्यो माहौलमा खेल्न खोजेको हो। जनताले उहाँलाई पत्याउनेवाला छैनन्। उहाँको अन्तिम कार्यकाल हो यो प्रधानमन्त्री। त्यस कारणले गणतन्त्र उहाँले सर्लक्क चाहिँ अब मैले सकिनँ हजुर भनेर चाहिँ पुरै हात ठडाएर ज्ञानेन्द्र सरकारसँग आएर माफी माग्नुपर्छ उहाँले। त्यो नै अन्तिम उहाँको विकल्प हुनसक्छ। किनकि 17,000 मान्छे मारेको छ, मान्छे मारेर जनतालाई भ्रमित बनाएर गणतन्त्र लिएर आएको छ, देशको धर्म सकेको छ, देशलाई सात टुक्रामा विभाजन गरेको छ। उहाँले गरेको आपराधिक कार्य त कति छ कति? बरु त चाहिँ नेपालको चाहिँ श्रीपाद तपाईँलाई लाग्छ? तपाईँले त्यस्तो क्रान्ति अलि गर्न सक्नुहुन्छ? तपाईँलाई लाग्छ? त्यस कारण यो खालि भ्रम चाहिँ तपाईँ नफैलाउनुहोस् क्या। यो अपराधै हो, त्यो अपराध सारा नेपाली जनताले स्वीकार गर्नुपर्छ र त्यो अपराधीलाई कारवाही पनि नेपाली जनताले गर्ने हो। नेपालको राष्ट्र संस्था नेपाली जनताको सम्पत्ति हो र नेपाली जनताले नेपालको राष्ट्र संस्था फर्काउँछ, हामी ढुकाउँछौँ त्यसमा। र अर्को कुरा के छ भने कूटनीतिक सम्बन्ध, अब एउटा चाहिँ हिजो राजा राष्ट्र प्रमुख भइसकेको अवस्थामा चाहिँ जुन बनेको सम्बन्ध त्यसलाई कायम राख्न हाम्रो आफ्नो निजी भ्रमण हुन्छ, राजाको भेटघाट हुन्छ, त्यसलाई नै यो नेताहरूले जस्तो गएर पैसा माग्ने, त्यहाँ गएर खुट्टा ढोग्ने, तलुवा चाट्ने काम चाहिँ नेपालको राष्ट्र संस्थाबाट कहिले पनि भएको पनि छैन र हुनेवाला पनि छैन। त्यस कारणले त्यो संस्था हाम्रो लागि सधैँभरि गौरवपूर्ण इतिहास बोकेको संस्था हो। त्यो संस्था फर्काउन हामी जहिले पनि तत्पर भएको, गणतन्त्रवादीसँग लड्न तयार भएको कारणै हो। र अहिले गणतन्त्रवादीले के भ्रम छडाएछन् भने नेपालले चाहिँ राष्ट्र संस्था माग्न भारत गयो भन्ने भ्रम क्या। तपाईँले बोल्नु पनि भाषा त्यो गलत कुरा हो। गणतन्त्रवादीले त अन्तिम प्रार्थ चाहिँ गणतन्त्र टिकाउन अनेक थरी चाहिँ राजालाई गाली गर्ने, राजालाई तथानाम भन्ने, नेपाली जनतालाई भ्रम सर्ने यी सारा काम त उनीहरूले गर्नेछन्। तर अब नेपाली जनता चाहिँ त्यो कुराबाट भ्रमित हुनेवाला छैनन्, त्यो हामी ढुक्क छौँ, हामी विश्वासमा छौँ। अलि पछाडि
अनि आजको दिन अवश्य पनि नेपाली जनताहरुलाई चाहिँ एउटा वज्रपात भएको दिन हो यो दिनलाई आज शोकको घडीमा ल्याएको छौ हामीले र अब वीरेन्द्र राज परिवारको जुन वंशनाश भइसकेपछि केही वर्ष पछि नेपालको राजसत्ता पनि बहिर्गमन भयो अनि नेपालको राजसत्ता नहुँदाखेरि यो गणतन्त्र नेपालमा चाहिँ यो वीरेन्द्र राज परिवारलाई दिएको संवेदना चाहिँ अलि ओझेलमा अलि चाहिँ सरकारले पनि त्यो संवेदना नलिने हो कि जस्तो किनकि हामीले राजसत्ता जोगाउन सकेनौँ किनकि यो नेपाली समाजले नेपालको राजसत्ता जोगाउन नसकिकन गणतन्त्र चाहिँ नचाहेरै स्वीकार गर्यो त्यसैले गणतान्त्रिक नेपालमा वीरेन्द्र राज परिवारको संवेदना चाहिँ अलि अपहेलित भएको हामीलाई महसुस भएको छ त्यसैले अझै आगामी वर्षमा राजसत्ता फर्काएर श्रीपाँच वीरेन्द्रको परिवारप्रति र चाहिँ राज परिवारको सदस्यहरूप्रति अझै हार्दिक संवेदना सम्पूर्ण नेपाली जनताले गर्नेछन् भन्ने विश्वास पनि छ हामीले अनि राजसत्ता त तपाईँ हामी नेपाली जनताले फर्काउने हो नि राजसत्ता तपाईँलाई पनि चाहिएको छ उहाँलाई पनि चाहिएको छ मलाई पनि चाहिएको छ राजसत्ता हामी आफैले फर्काउने हो हाम्रो सम्पत्ति हो राजसत्ता भने तपाईँको पनि सम्पत्ति हो त्यस कारणले नेपालको राजसत्ता नेपाली जनताको सम्पत्ति हो नेपाली जनताले कुनै पनि हालतमा फर्काउनुपर्छ कि गर कि मर भन्ने अवस्थामा नेपाल अलि पुगेको छ नेपाली जनता पुगेका छन् त्यस कारणले यो गणतन्त्रको चाहिँ यो चाहिँ यो स्यालहरूले चाहिँ घिसारेको सिनो जुन सिनो जस्तो गणतन्त्र तपाईँ हामीले चाहिँ त्यसलाई स्वीकार गरेर त्यसको गन्ध सुँगिरहेर बस्दा हामी नेपाली हो जस्तो भान हामीलाई चाहिँ भएको छैन है फेरि त्यसैले हामी के भन्न चाहन्छौँ भने नेपालको राजसत्ता यो यसको हो त्यसको हो यो तेरो हो यो मेरो हो भन्ने अवस्था छैन नेपालको राजसत्ता हाम्रो जसले हामीलाई नेपाली बनायो जसले हामीलाई नेपाल सिङ्गो नेपाल दियो त्यो नेपालको राजसत्ता चाहिँ अपरिहार्य कुनै पनि नेपाली जनताले मेरो हो भनेर फर्काउनुपर्छ राजसत्ता फर्काउने अधिकार तपाईँ हामीमा छ त्यो राजसत्ता फर्काउन चाहिँ नेपाली जनताहरू जागिरहेछन् अवश्य मलाई लाग्छ छोटो समयमा नेपालको राजसत्ता पुनर्स्थापना हुन्छ झलनाथ खनालले चाहिँ आफूले चाहिँ त्यो अब जुन चाहिँ राजनीति सङ्घर्ष गर्ने बेला उहाँले गरेका उदण्डता उहाँले चाहिँ अब कति मान्छे मारे होला कति घटना घटायो होला उहाँहरूले जस्तो हामीले बन्दुक बोकेर मान्छे माराए पनि छैन होइन हामीले त नेपालको राजसत्तालाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट फर्काउँ भनिरहेछौँ हामीले तर त्यो कुरा गर्दा गर्दै राजा बोले कि उहाँ उतर्सेर चाहिँ त्यो फ्याउरोको रास्तो कराउने बौलाएको कुरो गरास्तो कराउने त्यो भए चाहिँ अब जनतालाई राजालाई गाली गरेको अब जनतालाई मनपर्नेवाला छैन नेपाली जनताले जसले राजालाई गाली गर्छ त्यो नेपाली जनताले त्यसलाई देश निकाला गरेर त्यसलाई चाहिँ छाला काट्ने अवस्था बनिसकेको अवस्था छ त्यसरी झलनाथ खनालले चाहिँ यसलाई खेलाँचीको रूपमा यसलाई जिस्केको रूपमा नसम्झिनु होला पूर्व प्रधानमन्त्री हो उहाँ गणतन्त्र नेपालको त्यस कारणले चाहिँ यो गणतन्त्र नै हो सबै जनताले गणतन्त्र स्वीकार गरेका छन् भन्ने भ्रममा झलनाथ खनाल जस्तो व्यक्ति पर्नुभयो भने उहाँलाई नेपाली जनताले दिनदाढै त्यो चाहिँ भक्तपुरमा चाहिँ हेजु मारे जस्तो मार्ने अवस्था हुनसक्छ है फेरि त्यस कारणले चाहिँ जनताको आक्रोशलाई अब झलनाथ खनाल जस्ता व्यक्तिले थाम्न सक्दैनन् अब राजसत्ता फर्काउन नेपाली जनताहरू युवाहरू जागिसकेका छन् र त्यो युवाको तागतले नेपालको राजसत्ता फर्किन्छ त्यो राजसत्ता फर्काउन कसैले पनि भाँजो हाल्न सक्दैन छेक्न सक्दैन अनि गणतन्त्रबाट खाइपाई आएका अलिकति चाहिँ गणतन्त्रबाट चाहिँ मौज मजा गरेका पद पाएका मान्छेहरूले त्यो नुङ्गो सोझो त गर्ने भइहाल्यो नि पहिला जनतालाई भ्रममा राखेर गणतन्त्रमा गए अब सिधै राजसत्ता चाहियो भन्न त भोलि उनीहरूकै गणतन्त्रवादी कार्यकर्ताले मार्ने भए त्यस कारण चाहिँ उनीहरू अब राजा कसरी मान्ने त भनेर चाहिँ राजालाई गाली गरेर टिकिहाल्यो भने गणतन्त्र टिकाउने होइन भने राजासँग कसरी नजिक हुने कसरी राजाको चाहिँ पाउमा पर्ने भन्ने चलखेलमा पनि लागिरहेछन् त्यो प्रति हामी होसियार छौँ भारत भ्रमण त चाहिँ त्यो लाजै मर्दो अवस्थामा देखिया छ होइन अब कुनै पनि देश सानो भए पनि एउटा प्रोटोकल त सेम टु सेम हुन्छ किनकि भारतको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्री प्रोटोकलको हिसाबले प्रधानमन्त्री त प्रधानमन्त्री नै हो नि तर एउटा जुन गणतन्त्रको प्रमुख मतियारलाई गणतन्त्रको प्रमुख मतियार अहिलेको प्रधानमन्त्री प्रचण्डलाई जुन भारतले चाहिँ राज्य मन्त्री चाहिँ लिन पठाएर जुन तुच्छ व्यवहार गरेका छ अनि एउटा कम्पनीको सिओको जस्तो एग्रिमेन्ट गराएको छ होइन त्यो भनेको त सारा हामी नेपालीहरूको चाहिँ एउटा गौरवको सिरै झुकेको अवस्था छ नि त त्यस कारण चाहिँ अहिलेको अवस्थामा चाहिँ गणतन्त्र भनेको चाहिँ भारतले गणतन्त्रको प्रधानमन्त्री पनि स्वीकारेन यो व्यवस्था पनि स्वीकारेको छैन र कूटनीतिक मर्यादाक्रम चाहिँ भारतले चाहिँ यो व्यवस्थालाई चाहिँ त्यति मानेको अवस्था पाइएन हिजो राजा हुँदा हेर्नुहोस् हिजो ज्ञानेन्द्र सरकारको भ्रमण हुँदाखेरि त्यो देशको कार्यकारी प्रधानमन्त्री एयरपोर्टमा लिन जान्थ्यो र चाहिँ साष्टाङ्ग दण्डवत गर्थ्यो त्यो सम्मानित हामी नेपाली हो नि त र त्यस कारणले भारतले यो गणतन्त्र यो धर्मनिरपेक्षता यो प्रचण्ड यो चाहिँ केपी ओली कोही पनि स्वीकार्य अवस्था छैन त्यसैले अब कूटनीतिक
सन्तुलनको लागि पनि भारतले नेपालको राजसत्तालाई चाहिँ चाहेको अवस्था देखिएछ. नेपाली जनताहरूले फर्काउने र श्रीपाद ज्ञानेन्द्र सरकारको चाहिँ औपचारिक भ्रमण भारतमा गराउने. त्यसरी पछिल्लो समयमा आज मात्रै एउटा संशोधनपूर्वक समाचार आएको छ. नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जानुभएको थियो र उहाँहरूले आफ्नो श्रीमतीको स्वास्थ्य लाभको लागि त्यहाँको मन्दिरमा 51,000 रुपियाँ त्यहाँका पुजारीलाई दान दिएर पुजारीको वस्त्र प्रयोग गर्नुभएको छ, पहिरिनुभएको छ. यसलाई चाहिँ हजुरहरूले कसरी लिनुभएको? नौटङ्गी, पुरा नौटङ्गी, पुरा नौटङ्गी हो यो. नेपालको भएको मठ मन्दिर भत्काउने, सुन्नु न, नेपालमा भएको मठ मन्दिर भत्काउने. अब अहिलेको चाहिँ प्रधानमन्त्री प्रचण्डकोले चाहिँ नेपालमा भएको मठ मन्दिर भत्काउने, बम पड्काउने, उडाउने, यहाँ भएको पुजारीहरू मार्ने अनि आफ्नो बाउको क्रिया नबस्ने, त्यहाँ गएर जुन नौटङ्गी गरिरहनु भएको छ उहाँले, त्यो नौटङ्गी अब नेपालीलाई सही छैन. त्यस कारणले अब यो नौटङ्गीले गणतन्त्र टिक्नेवाला छैन. प्रचण्डले दौरा सुरुवाल लगाए पनि गणतन्त्र टिक्दैन. प्रचण्डले चाहिँ भारतमा गएर मठ मन्दिरमा चाहिँ त्यो चाहिँ पहेँलो खल ओढे पनि गणतन्त्र टिक्नेवाला छैन. नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्र बनाउने, टोल टोलमा गाउँ गाउँमा चर्च बनाउने, डलर खाने, त्यहाँ गएर नौटङ्गी गरेको यो संसारलाई हास्यास्पद कुरा भएको छ, लाजमर्दो कुरा भएको छ. नेपालको हिन्दू राष्ट्र र नेपालीहरूको चाहिँ अस्तित्व चाहिँ राख्ने भनेको राजसत्ता हो. राजसत्ता नै नेपाली जनताले पुनर्स्थापना गर्नुपर्छ र त्यसलाई चाहिँ सारा संसारले स्वीकार्ने पनि छ. तर धर्मनिरपेक्षमा कलम चलाएका, धर्मनिरपेक्ष गराएका प्रचण्डले हिन्दू राष्ट्रको यसरी खुलेर उकालत गर्नु, मठ मन्दिरमा गएर यसरी दान सान गर्न त अब प्रचण्डले नि हिन्दू राष्ट्र ल्याउँछन् कि भन्ने किसिमको आशंका छ नि. प्रचण्डले लिएर आएको हिन्दू राष्ट्र नेपाली जनताले किन स्वीकार्ने? नेपाली जनता आफै सचेत छन् त. प्रचण्डले लिएर आएको राजसत्ता, प्रचण्डले लिएर आएको हिन्दू राष्ट्र हामी स्वीकार्नु पर्छ भन्ने चाहिँ छैन नि त. त्यस कारणले समय परिस्थिति अनुसार उहाँले काँचुली फेरिरहनुहुन्छ. त्यो जुन चाहिँ अलिक माहौल बनाएको छ त्यो माहौलमा खेल्न खोजे हो. जनताले उहाँलाई पत्याउनेवाला छैनन्. उहाँको अन्तिम कार्यकाल हो यो प्रधानमन्त्री. त्यस कारणले गणतन्त्र उहाँले सर्लक्क चाहिँ अब मैले सकिनँ हजुर भनेर चाहिँ पुरै हात ठडाएर ज्ञानेन्द्र सरकारसँग आएर माफी माग्नुपर्छ उहाँले. त्यो नै अन्तिम उहाँको विकल्प हुनसक्छ. किनकि 17,000 मान्छे मारेको छ, मान्छे मारेर जनतालाई भ्रमित बनाएर गणतन्त्र लिएर आएको छ, देशको धर्म सकिएको छ, देशलाई सात टुक्रामा विभाजन गरेको छ. उहाँले गरेको आपराधिक कार्य त कति छ कति? बरु त चाहिँ नेपालको चाहिँ श्रीपाद, तपाईँलाई लाग्छ तपाईँले त्यस्तो क्रान्ति अलि गर्न सक्नुहुन्छ? तपाईँलाई लाग्छ? त्यस कारण यो खालि भ्रम चाहिँ तपाईँ नफैलाउनुहोस् क्या. यो अपराधै हो. त्यो अपराध सारा नेपाली जनताले स्वीकार गर्नुपर्छ र त्यो अपराधीलाई कारवाही पनि नेपाली जनताले गर्ने हो. त्यस कारणले प्रचण्डको भ्रममा नपर्नु होला तपाईँ. हामी सबै मिलेर नेपालको राष्ट्र त फर्काउनुपर्छ, हिन्दू राष्ट्र फर्काउनुपर्छ. त्यसको लागि पनि मैले अघि पनि जोडेको थिएँ, आम नागरिकले के भनेको छ भन्दाखेरि, जसरी आदित्यनाथ योगीसँग पूर्व राजा ज्ञानेन्द्र शाहको लग्न चलिरहेको छ र नरेन्द्र मोदीका नजिकका मान्छे आदित्यनाथ योगी अब आउने भावी भारतका प्रधानमन्त्री हुन्, नरेन्द्रनाथ योगीको आशीर्वादले नेपालमा राजतन्त्र फर्किन्छ भन्ने किसिमको आकलन गरेका छन् मान्छेहरूले. के राजा भारतको खुट्टामा पाउ पर्न गएका हुन्? यो किसिमको पनि कुरा आएको छ. त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको? त्यही हो क्या, यो चाहिँ अब गणतन्त्रवादी भाषा तपाईँले बोल्नुभयो. हामीले चाहिँ यत्रो 12-13 वर्षसम्म जनताको मन विचारलाई परिवर्तन गरेर गणतन्त्र भ्रम रहेछ, नेपालमा राजा चाहिँ रहेछ भने जब जनता प्रिपेयर भएको छन् नेपालको राजसत्ता फर्काउन, राजा मेरो हो भनेर, नेपालको राजसत्ता नेपाली जनताको सम्पत्ति हो र नेपाली जनताले नेपालको राजसत्ता फर्काउँछ, हामी ढुको छौँ त्यसमा. र अर्को कुरा के छ भने कूटनीतिक सम्बन्ध, अब एउटा चाहिँ हिजो राजा राष्ट्र प्रमुख भइसकेको अवस्थामा चाहिँ जुन बनेको सम्बन्ध त्यसलाई कायम राख्न हाम्रो आफ्नो निजी भ्रमण हुन्छ, राजाको भेटघाट हुन्छ, त्यसलाई नै यो नेताहरूले जस्तो गएर पैसा माग्ने, त्यहाँ गएर खुट्टा ढोग्ने, तलुवा चाट्ने काम चाहिँ नेपालको राजसत्ताबाट कहिले पनि भएको पनि छैन र हुनेवाला पनि छैन. त्यस कारणले त्यो संस्था हाम्रो लागि सधैँभरि गौरवपूर्ण इतिहास बोकेको संस्था हो. त्यो संस्था फर्काउन हामी जहिले पनि तत्पर भएको, गणतन्त्रवादीसँग लड्न तयार भएको कारणै हो. र अहिले गणतन्त्रवादीले के भ्रम छडाएछन् भने नेपालले चाहिँ राजसत्ता माग्न भारत गयो भन्ने भ्रम क्या. तपाईँले बोल्नुभयो नि भाषा, त्यो गलत कुरा. गणतन्त्रवादीले त अन्तिम प्रार्थ चाहिँ गणतन्त्र टिकाउन अनेक थरी चाहिँ राजालाई गाली गर्ने, राजालाई तथानाम भन्ने, नेपाली जनतालाई भ्रम सर्ने, यी सारा काम त उनीहरूले गर्नेछन्. तर अब नेपाली जनता चाहिँ त्यो कुराबाट भ्रमित हुनेवाला छैनन्, त्यो हामी ढुक्क छौँ, हामी विश्वासमा छौँ. र नेपाली जनताले नेपालको राजसत्ता, नेपाली जनता तपाईँ हामी आफैले फर्काउने. हामीलाई चाहिएको छ नि त राजसत्ता, श्रीपाद ज्ञानेन्द्र सरकारलाई सिर्पेज चाहियो होइन त, हामीलाई चाहियो त्यो सार्वभौम सत्ता नीत, त्यो सिर्पेज त्यो राष्ट्रिय एकताको प्रतीक हो, त्यो चाहिँ श्रीपाद ज्ञानेन्द्र सरकारको टाउकोमा लगाइदिने तपाईँ हाम्रो अधिकार हो. त्यो राज्य अभिषेक गराउनुपर्छ, त्यसको हामी तयारीमा छौँ, अन्तिम तयारीमा छौँ. अहिले राजाले देशव्यापी नागरिक अभिनन्दन गरिरहँदाखेरि राजतन्त्र कहिले चाहिँ फर्किन्छ? अब 84 भित्रै फर्किन्छ या त्योभन्दा पछिको सम्भावना? अनि यो क्वेसनको सामना मैले धेरै पटक ल्याएको छु होइन. तपाईँ राजसत्ता फर्काउन कहिले जाने? तपाईँलाई क्वेसन क्या, राजसत्ता मेरो मात्रै होइन, मैले ठेका ल्याए त होइन, यो सम्पूर्ण नेपाली जनताको चाहिँ सम्पत्ति हो, मैले बारम्बार भनिरहेको छु. त्यस कारणले
जबसम्म म मेरो राष्ट्रता फर्काउन जान्छु भनेर तपाईँ सडकमा आउनुहुन्न, तपाईँ जस्ता लाखौँ लाख युवाहरू आउनुहुन्न, तबसम्म नेपालको राष्ट्रता फर्किँदैन नि त। यो राष्ट्रता फर्काउन चारजना, पाँचजना, दसजना मान्छे निस्केर फर्किँदा होइन। गुठी विधेयकमा जसरी आन्दोलन सुरु भयो नि त्योभन्दा डबल त्यही भएर आन्दोलन नेपाली जनताले चाहे पनि सक्छन्। अब आज वीरेन्द्र सरकारको चाहिँ श्रद्धाञ्जली दिवस अथवा चाहिँ जुन यो अप्रिय घटना भएको दिनमा आज सामाजिक सञ्जाल हेरेको त्यो फेसबुकै जम्मै राजावादीमय भएको छ। त्यो पोस्ट गर्ने मान्छे राजा फर्काउनु पऱ्यो, सडकमा आउनु पऱ्यो नि। त्यो सक्छन् नेपाली जनताले? अहिले सकेका छैनन्, अवश्य भविष्यमा सक्नेछन् त्यो मलाई विश्वास छ। चिया पसलमा गयो राजा चाहियो भने जिन्दाबाद।